विन्ध्यवासिनी म्यूजिक प्रस्तुत गर्दछ। यसै बीच मञ्चमा आसीन अतिथिहरूलाई खादा ओढाएर सम्मान गरिदिनुको लागि पनि म साथीहरूलाई अनुरोध गर्दछु र यो अनुरोधसँगै सानुबाबु महर्जनज्यूलाई म तपाईँको सामु उभ्याउँदैछु। तपाईँहरूलाई स्वागत गर्नुको लागि उहाँ आउँदै हुनुहुन्छ। नमस्कार, म गायक सानुबाबु महर्जन यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथि सर्वभक्तज्यू, अतिथिको रूपमा जनकवि दुर्गालाल श्रेष्ठ अनि घनश्याम खड्का, उमेश पौडेलज्यू, कृष्ण हरि बरालज्यू, आजका हाम्रो गीती एल्बमको समीक्षा गर्नुहुने सङ्गीतज्ञ धनबहादुर गोपालीज्यू, सङ्गीतकार जुगल दङ्गुलज्यू, आज यो गीती सङ्ग्रह स्वरान्तरको विमोचनको कार्यक्रममा पाल्नुहुने सङ्गीत प्रेमी, सङ्गीतकार, गायक, गायिका अनि सदैव मित्रको रूपमा म हेर्छु हाम्रो पत्रकार मित्रहरू, टेलिभिजन यस कार्यक्रम प्रत्यक्ष प्रसारण गर्नुभएका काष्ठमण्डप टेलिभिजन हेर्नुभएका अहिले सम्पूर्ण दर्शकवृन्दहरूमा म गायक सानुबाबुको हार्दिक स्वागत। यो एल्बमको तयारीमा तयारीको दौडमा हामीले धेरै समय लिएको जस्तो मलाई लाग्छ, किनकि हामीले 4-5 महिनामा मेहनत गरेर निकाल्ने कोसिस गरेका थियौँ। कारणवश हाम्रो भूकम्प कहिले नाकाबन्दीले गर्दा अलि ढिलो भएको मात्र हो। यति भन्दै मेरो स्वागत मन्दबेगी तुङ्ग्याउँछु। यहाँहरू सबैलाई स्वागत गर्नुभयो। सानुबाबु महर्जनज्यूबाट यहाँहरूको यो स्वागत र उहाँको खुबीको कुरा गर्ने भने धेरै छन्। धेरै खुबीमध्ये एउटा खुबी सङ्गीतज्ञको रूपमा अथवा गायकको रूपमा उहाँले जसरी आफ्नो कृतिहरू हामी सामु लिएर आइराख्नु भएको छ त्यो एउटा निकै महत्त्वपूर्ण खुबी र त्यसैगरी जुगल डङ्गोलको सामिप्यता त्यसपछि साथकै कारणले गर्दा धेरै सृजनाहरू सृजित भएका छन्। धेरै सृजनाहरू हामीले सुन्न पनि पाएका छौँ र यो कार्यक्रम यो समयमा काष्ठमण्डप टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइराखेको छ र तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ। भर्खरै सानुबाबु महर्जनज्यूले पनि तपाईँलाई पनि स्वागत गर्नुभएको छ र तपाईँ पनि हामी सँगै रहनुहोला। र अब यो कार्यक्रमको प्रमुख अंश अथवा आजको दिनबाट जुन एल्बम समाजमा दिँदैछ उक्त एल्बमको विमोचन कार्यक्रमतर्फ हामी लाग्दैछौँ र यो कार्यक्रममा स्वरान्तरको विमोचनको लागि आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका कुलपति सर्वभक्तज्यूमा अनुरोध गर्दछु। साथै विमोचनको लागि सघाउनमा साथीहरूलाई पनि अनुरोध गर्दैछु र आज अब केही समयपछि गायक सानुबाबु महर्जन र सङ्गीतकार जुगल डङ्गोलको गीत एल्बम विन्ध्यवासिनी म्युजिक प्रालीको प्रस्तुति स्वराङ्कनको विमोचन हुँदैछ। यो विमोचनको लागि म अनुरोध गर्दैछु नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका कुलपति सर्वभक्तज्यूलाई जो आजको कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ।
स्वरान्तर विमोचन हुँदैछ र स्वरान्तरमा के कस्ता गीतहरू समेटेका छन्, स्वरान्तरभित्र के कस्तो अनुभवहरू, के कस्तो अनुभूतिहरू होलान्, ती कुराहरू कौतूहलताको रूपमा हाम्रो मनमा अवश्य पनि छ र अब केही समयपछि त्यो कौतूहलता मेटिँदैछ। यो समय मञ्चमा आसीन प्रमुख अतिथि एवं अतिथिवर्गबाट स्वरान्तरको विमोचन भएको छ। स्वरान्तर अब समर्पित छ समाजमा, अब समर्पित छ तपाईँहरूप्रति। स्वरान्तर सुनेर जसरी सानु बाबुजीले भन्नुभयो, धेरै मेहनत उहाँहरूको छ र त्यो मेहनतले तपाईँको मनमा छुन्छ भन्ने आशा उहाँहरूले बोक्नु भएको छ स्वाभाविक रूपमा। जसरी योभन्दा अगाडिका सृजनाहरूले मन छोएका छन्, यो सृजनाले पनि मन छुनेछ त्यो आशा स्वाभाविक रूपमा हामी सबैले राखेका छौँ। तपाईँको मनमा लागेका कुराहरू राखिदिनुको लागि पनि अनुरोध गर्दछु। र अब यसपछि म सानु बाबु महर्जनज्यूलाई नै अनुरोध गर्दैछु, स्वराङ्कनभित्र सजिएका स्वरहरू, स्वराङ्कनभित्र समेटिएका गीतहरू के कस्ता छन्, स्वराङ्कनभित्रका स्वरहरू, स्वराङ्कनभित्रका आवाजहरू, स्वराङ्कनभित्रका सङ्गीतको प्रस्तुतिको लागि अबको समय म सानु बाबु महर्जनलाई अनुरोध गर्दैछु। पनि बहाना चाहिने भो यही गाह्रो भो, भेट्न पनि बहाना चाहिने भो यही गाह्रो भो, कि त अर्कै जमाना चाहिने भो, कि त अर्कै जमाना चाहिने भो यही गाह्रो भो, भेट्न पनि बहाना चाहिने भो यही गाह्रो भो, भेट्न पनि बहाना चाहिने भो यही गाह्रो भो, यही गाह्रो भो। भोलिको के भर छारा भोलि भेटुला नि भन्छु, भोलिको के भर छारा भोलिसम्म पुग्न मिल्ने, भोलिसम्म पुग्न मिल्ने कहीँ कतै बाटो छारा, उधारोमै पो माया लाइने भो यही गाह्रो भो, उधारोमै पो माया लाइने भो यही गाह्रो भो, कि त अर्कै जमाना चाहिने भो, कि त अर्कै जमाना चाहिने भो यही गाह्रो भो, भेट्न पनि बहाना चाहिने भो यही गाह्रो भो, भेट्न पनि बहाना चाहिने भो यही गाह्रो भो, यही गाह्रो भो। गयो
बजाए राव पंचे बाजा छाड़ी गए चोखो माया छाड़ी गए चोखो माया रात तो डोली चढ़ राजा रचनाकार जनकवि दुर्गालाल श्रेष्ठ
जीवन नाम त सुन्दर हो तर यसमा खै त्यो जिउने जीवन नाम त सुन्दर हो तर यसमा खै त्यो जिउने यस्तो सुन्दर करुवा जसमा पानी खै त्यो पिउने यस्तो सुन्दर करुवा जसमा पानी खै त्यो पिउने यस्तो सुन्दर करुवा जसमा पानी खै त्यो पिउने पानी खै त्यो पिउने
स्वर्ग सरियो जननी जन्मभूमि स्वर्गादपि गरीयसि जननी जन्मभूमि स्वर्गादपि गरीयसि थैंक यू स्वरांकन हामी माझ आयो स्वरान्तर हामी माझ आयो र स्वरान्तरमा सजिएका विभिन्न आवाजहरू विभिन्न गीतहरू हामीले सुन्यौँ र सानुबाबु महर्जन भनेपछि जुगल दङ्गोल भनेपछि बिन्दीवासिनी म्युजिक प्राली भनेपछि एक किसिमको आशा रहन्छ त्यो आशा सम्भवतः पुरा गरियो होला यहाँ उपस्थित महानुभावहरूको अनुहारमा ती कुराहरू म देख्दैछु र यो समय काष्ठमण्डप टेलिभिजन हेरिराख्नुभएका श्रोताहरू दर्शकहरू जो हुनुहुन्छ अहिले उहाँहरूमा पनि स्वाभाविक रूपमा त्यो खुसी छायो होला सानुबाबु महर्जन जुगल दङ्गोल अनि बिन्दीवासिनी म्युजिक प्रालीको यो प्रस्तुतिलाई तपाईँहरूको मायाको आवश्यकता छ तपाईँहरूको आशीर्वादको आवश्यकता छ र अब एउटा एल्बम यसरी तपाईँहरू सामुन्ने आउनमा धेरैजनाको सहभागिता त्यसमा रहन्छ धेरैजनाको मेहनत त्यसमा रहन्छ र अन्य व्यक्तिहरू पनि छन् धेरै छन् यो एल्बम यसरी तपाईँहरू सामु ल्याउनको लागि सहयोग गर्नेहरू र केही प्रत्यक्ष रूपमा सहभागी व्यक्तित्वहरूलाई उपहार प्रदान गरिदिनुको लागि म अनुरोध गर्दैछु यो समय यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई र उहाँबाट अहिले यो समयमा हामी उपहार मायाको चिनो प्रदान गर्दैछौँ यो समय प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दैछु र म क्रमशः उपहार मायाको चिनो लिइदिनको लागि अनुरोध गर्दैछु सबभन्दा पहिला गायक सानुबाबु महर्जनज्यूलाई अनुरोध गर्दैछु र यो उपहार दिइदिनको लागि नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका कुलपति स्वरूप भक्तज्यूलाई अनुरोध गर्दैछु र यसरी नै सङ्गीतकार जुगल डङ्गोलज्यूलाई पनि यो मायाको चिनो प्रमुख अतिथिज्यूबाट अर्पण हुँदैछ लिइदिनको लागि अनुरोध गर्दैछु यसरी नै आजको कार्यक्रमको शोभा आजको कार्यक्रम जसको कारणले गर्दा गौरवान्वित छ लोककवि दुर्गालाल श्रेष्ठ उहाँको गीत पनि यो एल्बममा समावेश छ उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनको लागि आजको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दैछु र यसरी नै आजको कार्यक्रममा हामीले डक्टर कृष्णहरि बरालज्यूलाई पनि अनुरोध गरेका थियौँ उहाँको गीत पनि यो एल्बममा समावेश गरिएको छ उहाँको यो आशीर्वाद उहाँको यो सहभागिता निकै महत्त्वपूर्ण छ उहाँको कार्यव्यस्तताको कारणले गर्दा उपस्थिति रहेन यसरी नै घनश्याम खड्का उहाँलाई पनि हामीले यो समयमा सम्झिराखेका छौँ उहाँको उपस्थिति पनि कार्यक्रममा रहेन र सुनिल सङ्गम उहाँ नेपालमा हुनुहुन्न र सन्तोष वैद्य हुनुहुन्छ उहाँलाई सुनिल सङ्गमको यो मायाको चिनो लिइदिनको लागि अनुरोध गर्दछु साथै यो सन्देश उहाँसम्म पुर्याइदिनको लागि अनुरोध गर्दछु यसरी नै उमेश पौडेल हुनुहुन्छ उहाँ पनि हामीसँग हुनुहुन्न उहाँ पनि देश बाहिर हुनुहुन्छ धन्यवाद छ आजको कार्यक्रमका प्रमुख अतिथि स्वरूप भक्तज्यूमा कृतज्ञता ज्ञापन गर्दै अब एल्बमको बारेमा एउटा सृजनाको बारेमा हामी सबै नै निर्णायक बन्छौँ एउटा गीत हामीलाई मन पर्यो त्यति शक्तिशाली हुन्छन् श्रोता अनि दर्शकहरू र त्यति भइरहँदाखेरि पनि एकजना सङ्गीतकर्मीको दृष्टिकोणमा यो एल्बम कस्तो छ ती कुराहरू सुनौँ आजको कार्यक्रमका अतिथि सङ्गीतज्ञ धनबहादुर गोपालीज्यूलाई म आमन्त्रण गर्दछु यो एल्बम सुनेपछि उहाँलाई लागेका केही कुराहरू व्यक्त गरिदिनको लागि धनबहादुर गोपालीज्यू धन्यवाद आजका यसका सम्पूर्ण सङ्गीत अनुरागी महानुभावहरू सब मेरो हार्दिक अभिवादन यो सिडीका विषयमा बोल्ने जिम्मेवारी मलाई जुगलजीले अनुरोध गर्नुभयो खासमा मेरो एकदमै समय अभावले गर्दा मैले यो गर्न नसक्ने जस्तै नै थियो र पनि उहाँको अनुरोधलाई नकार्न नसकेर मैले केही यो विषयमा अलिकति आफ्नो कुराहरू राख्नमा यहाँ आउँदैछु हुन त मैले झन्डै यो सुन्न पनि नभ्याएको थिएँ मुस्किलले एकपल्ट सरल सुन्ने अवसर पाएको छु योभन्दा पहिला म सर्वप्रथम हाम्रो आजका सर्जकहरू सानुबाबु महर्जनज्यू र जुगल डङ्गोलज्यूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु एउटा
सङ्गीतकर्मीको नाताले एउटा सङ्गीतको सङ्गीत प्रेमीको नाताले नेपाली सङ्गीत क्षेत्रमा एउटा राम्रा गीतहरूको सङ्गालो उहाँले पस्किनु भएको छ। यसबाट नेपाली सङ्गीतको विकासमा एक एउटा थपिएको मैले महसुस गरेको छु। एउटा एल्बम निकाल्न कति परिश्रम मेहनत लगनशीलता चाहिन्छ यो सायद यहाँ उपस्थित हुनुभएका सबैले मनन गर्नुभएकै कुरा हो। यसमा धेरै मेहनतको खाँचो पर्छ, तन मन धन लगाएर गर्नुहुन्छ र यसमा त अब सानो बाबु महर्जन धेरै अगाडिदेखि नेपाल भाषा क्षेत्रमा चिरपरिचित नाम हो, धेरै उहाँका गीतहरू सुन्ने अवसर पाएको हो। जुगल डङ्गोल नेपाल भाषा नेवारी नेपाली सबै क्षेत्रमै उहाँ त एकदम पोख्त एकदम राम्रो सङ्गीतकर्मी एउटा रहिआएको छ र यो आशीर्वादसँगै आजको यो कार्यक्रममा उहाँको गरिमामय उपस्थिति र यो उपस्थितिसँगै उहाँका केही आशीर्वादका शब्दहरू पनि सुनौँ। अबको समय दुर्गालाल श्रेष्ठज्यू। श्रद्धेय सभापतिज्यू, सम्माननीय प्रमुख अतिथि, उपस्थित सांस्कृतिक क्षेत्र का सहोदर तथा सांस्कृतिक क्षेत्र का प्रेमी मित्रहरू र योसँग सम्बन्धित संगीत स्रष्टा श्री जुगल डङ्गोल र गायक सानु बाबु महर्जनज्यू, सम्पूर्णमा यो उपलब्धिमूलक कार्यक्रमको निमित्त म बधाई ज्ञापन गर्दछु। मेरो श्रवण शक्तिको कमजोरीले गर्दा म सुनेर पनि सङ्गीतको प्रतिक्रिया जनाउन सक्ने स्थितिमा म छुइनँ। तापनि म जहाँसम्म सङ्गीत स्रष्टा जुगल डङ्गोलजी राम्रो चिन्छु, चिरपरिचित तपाईँहरू यो क्षेत्रकै चिरपरिचित हुनुहुन्छ उहाँ र उहाँको सङ्गीतबाट हामी अवश्य प्रभावित हुनेछौँ र सानु बाबु डङ्गोल उदीयमान गायक उहाँमा मैले यस्तो एउटा लगन पाएँ। हुन त उहाँ उद्यमी व्यक्ति हुनुहुन्छ, टाटमा मात्रै पल्ट बसेदेखि पैसा ओरिराखा हुन्छ उहाँको, तर यो सङ्गीतको क्षेत्र कस्तो आकर्षणयुक्त क्षेत्र होला, त्यस्तो ठाउँ पनि छोडेर उहाँ यस्तोमा लाग्नु सक्नुहुन्छ भने लाग्नमा इच्छा गर्नुहुन्छ, लागिराख्नु भएको छ। ए बाबा, जहाँ कि या यो क्षेत्रमा मैले देखाएको छु पैसाको अभावैले गर्दा यो क्षेत्र छोड्नेहरू पनि कति छन् कति, तर त्यस्तो पनि मान्छे पाएँ मैले जहिले कि ओरिराख्या पैसा छोडेर यो क्षेत्रमा आइराख्या छ। यहाँ राख्नु सिवा उहाँले कमाउनु भएको केही छैन होला जस्तो मलाई लाग्छ। त्यसैले उहाँको यो प्रतिको श्रद्धा भनौँ स्तुत्य छ, रहिरहोस् यो सदैव। यो समय अर्को मन्तव्यतर्फ लाग्नु अघि रत्न बेवसीज्यू हाम्रो सामुन्ने हुनुहुन्छ, उहाँलाई पनि खादा अर्पण गरिदिनुको लागि म अनुरोध गर्दैछु र यसै बिचमा अब मन्तव्यको क्रममा म आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका कुलपति सरू भक्तज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दैछु। धन्यवाद। कार्यक्रमका सभापति विन्यवासिनी म्युजिक प्रालीका
फाइटर यो अन्तरा स्वरान्तर गिटी एल्बमका रचनाकारहरू सानुबाबु महर्जन जुकल डङ्गोल र सबै स्रष्टा लेखकहरू गीतकारहरू मञ्चमा आसीन आदरणीय वरिष्ठ साहित्यकार दुर्गालाल श्रेष्ठज्यू आदरणीय धनबहादुर गोपालीज्यू र उपस्थित सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरू आज विन्ध्यवासिनी म्युजिकको यो आयोजनामा र उत्पादनमै यो स्वरान्तर भन्ने जुन गीती एल्बमको विमोचन कार्यक्रम आयोजित भइरहेको छ यस विशेष अवसरमा म यस एल्बमसँग सम्बद्ध सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु व्यक्तिगत रूपले पनि र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट पनि हाम्रा सुनाम धन्य दाजु साहित्यकार दाजु दुर्गालाल श्रेष्ठज्यूले जुन कुराहरू भन्नुभएको छ एउटा गहन साहित्यिक र साङ्गीतिक क्षेत्रका साझा समस्याहरूलाई उहाँले जुन प्रकारले उजागर गर्नुभएको छ ती समस्याहरूसँग जुधेर आफ्नो प्रतिभाको प्रदर्शन गर्ने र दिग्दर्शन गर्ने क्षेत्रमा हाम्रो देशका धेरै साहित्यकारहरू सङ्गीतकारहरू गायक गायिकाहरू लागिराखेका छन् र यो एउटा देशप्रतिको एउटा प्रतिबद्धता र आफ्नो बाङ्मयिक क्षेत्रप्रतिको प्रतिबद्धता र एउटा आत्मिक रूपले र हार्दिक रूपले कुनै पनि क्षेत्रमा प्रतिभाको क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो एउटा सन्तुष्टिको लागि यो क्षेत्रमा समर्पण गरिरहेको छ जस्तो गरिरहेका छन् जस्तो मलाई पनि महसुस हुन्छ यो क्षेत्रमा म धेरै टाढा पोखरा र त्यो गाउँ ठाउँहरूमा बसेको मान्छे र यो राजधानीभन्दा बाहिरका क्षेत्रहरूमा झन् बढी समस्याहरू छन् तपाईँहरू सबैलाई थाहा छ हुन त अहिले हामी लोकतन्त्रका कुरा गरिरहेका छौँ प्रजातन्त्रका कुराहरू गरिरहेका छौँ र धेरै धेरै नेपालमा भएका आन्दोलनहरूले नेपाली जनतालाई चेतनशील बनाएका कुराहरू छन् र देशलाई एउटा नयाँ मोडमा एउटा लोकतान्त्रिक मोडमा पुर्याएको अवस्थामा पनि कता कता एउटा केन्द्रीकृत किसिमका सोचहरूबाट हामी मुक्त हुन सकेका छैनौँ अहिले पनि देशभरका प्रतिभाहरू कति प्रतिभाहरूले त देशबाटै पलायन पनि गरिसकेका छन् कुनै आफ्नो लागि अवसरको सिर्जना गर्न नसकेर अथवा अवसर देख्न नसकेर तर कति प्रतिभाहरू छन् जो मफसलहरूमा बसेर प्रतिभा भएर पनि अवसरहरूको अभावले गर्दा कुण्ठित भइरहेकाहरू पनि छन् र कति यस्ता प्रतिभाहरू छन् जो राजधानीमै आएर सङ्घर्ष गर्न नसक्ने अवस्था भए आफ्नो प्रतिभालाई प्रदर्शन गर्नै नसक्ने त्यस्तो अवस्थामा पनि रहेका छन् अहिले पनि हेरौँ जति पनि हामीले गीत सङ्गीत क्षेत्रमा साहित्य क्षेत्रमा र विविध ललित कलाको क्षेत्रमा ठुला ठुला प्रतिभाहरू ठुला ठुला नामहरू देख्दछौँ अधिकांश देशका विभिन्न क्षेत्रबाट यो केन्द्रीकृत रूपले यो राजधानीमै आएर यहीँ केन्द्रित भएर सङ्घर्ष गरेर आफ्नो प्रतिभालाई प्रदर्शन गरिरहेको अवस्था छ जबकि अहिलेको समयमा देशको जुनसुकै क्षेत्रमा बसे पनि आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने त्यो अवसरको सिर्जना गर्नुपर्ने यो समय हो तर समय भएर पनि अहिले पनि हामी समयअनुसार हिँड्न सकिरहेका छैनौँ र यो समयमा यस्तो एउटा
सङ्कटको समय भनौँ अथवा एउटा अवसरहरूबाट टाढा भएको एउटा समयमा पनि हाम्रा कलाकारहरूले हाम्रा गीत सङ्गीत क्षेत्रमा लाग्ने व्यक्तित्वहरूले सुन्दर सिर्जनाहरू गरिरहेका छन्। र अघि बाबुकाजीको सन्दर्भमा जुन दुर्गा दाईले भन्नुभयो, कति व्यक्तिहरू यो क्षेत्रमा केही त्यस्तो आर्थिक लाभ नभए पनि अथवा आफै लगानी गरेर भए पनि किन यो क्षेत्रमा समर्पित भइरहेका छन्, त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। हामी नेपालीहरू स्वाभाविक रूपले हजारौँ वर्षदेखि नेपाली जनताको विभिन्न जाति र जनजातिमा आबद्ध नेपाली जनताहरूको जुन एउटा अब जेनेटिक भाषामा एउटा जेनेटिक एउटा प्रवृत्ति छ, एउटा इन्स्टिङ्क्ट छ, जेनेटिक इन्स्टिङ्क्ट छ, जुन एउटा प्रवृत्ति छ, हामी स्वाभाविक रूपले गीत सङ्गीत र संस्कृतिका प्रेमीहरू हौँ। यो काठमाडौँको कुरा गर्दाखेरि त एउटा काठमाडौँ त झन् संस्कृतिको राजधानी, एउटा विश्वकै एउटा महान सांस्कृतिक राजधानी हो र यहाँ जन्मेका व्यक्तिहरू हजारौँ वर्षदेखि सयौँ वर्षदेखि यहाँ जति व्यक्तिहरू जन्मिरहेका छन् जन्मनासाथ उनीहरूको प्रत्यक्ष सम्पर्क आफ्नो संस्कृतिसँग हुन्छ, आफ्नो भाषासित हुन्छ। त्यसैले हामी आफ्नो भाषाको लागि, हाम्रो संस्कृतिको लागि, हाम्रो गीतको लागि, हाम्रो सङ्गीतको लागि र विभिन्न जाति जनजातिका नृत्यहरूको लागि, नाटिकाहरूको लागि यसरी समर्पित हुन्छौँ कि अरू किसिमका भौतिक लाभहरूबाट वञ्चित हुने अवस्थामा पनि हामी देशको लागि र आफ्नो संस्कृतिको लागि समर्पित हुने भइरहेका हुन्छन्। यो एउटा नेपालीहरूमा भएको एउटा एउटा जेनेटिक इन्स्टिङ हो जस्तो लाग्छ, एउटा जन्मजात प्रवृत्ति हो जस्तो मलाई लाग्दछ र त्यही प्रवृत्ति अँगालेका नै मलाई लाग्छ आजका सानुबाबु डङ्गोल या जुगल र अन्य हाम्रा दुर्गालाल दाईको त के कुरा गर्ने, अथवा कृष्णहरि बडाल जस्ता रचनाकारहरू पनि गीतकारहरूका गीतहरू पनि यहाँ रहेछन्। त्यसैले उहाँहरू जस्ता व्यक्तिहरूले जुन देशको भाषा संस्कृतिको लागि गीत सङ्गीतको लागि यति महत्त्वपूर्ण काम गरिराख्नु भएको छ, त्यसको लागि म नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सङ्गीत नाटक प्रज्ञा प्रतिष्ठानले पनि अहिले नेपाली सङ्गीतको मौलिकताको बारेमा केही सोधखोजहरू गर्न थालेको छ। यसको 4-5 वर्ष अगाडि यो स्थापना भएपछि नेपाली सङ्गीत एउटा विराट सङ्गीत छ, एउटा भारतवर्षमा जुन एउटा हिमाली एउटा देशमा हामी छौँ, हिमाल पहाड र तराईमा विभक्त हाम्रो देशमा छ र यहाँ भएका विभिन्न जाति जनजातिहरूले हजारौँ वर्षदेखि कस्ता संस्कृतिहरूको विकास गरेका छन् र संस्कृतिको विकास गर्दाखेरि साङ्गीतिक विकास कसरी गरेका छन्, नाट्य विकास कसरी गरेका छन् भन्ने बारेमा के विशद किसिमका अनुसन्धानहरू गर्ने क्रममा पनि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान लागिरहेको छ र भविष्यमा यस्ता प्रतिभा सम्पन्न व्यक्तिहरू सबै देशभरिका व्यक्तिहरूलाई समेटेर केही महत्त्वपूर्ण काम हामी गर्न सक्छौँ भन्ने आशा पनि लिइरहेका छौँ। र यस अवस्थामा म यो स्वरान्तर जुन नामैले पनि अत्यन्त सुन्दर छ, स्वरान्तर एउटा साहित्यिक नाम, एउटा साङ्गीतिक नाम, जहाँ चाहिँ स्वरहरूको आरोह र अवरोह भनौँ सङ्गीतको स्थापना हुन्छ, सङ्गीतको जन्म हुन्छ, त्यसैले यति अर्थपूर्ण मलाई नाम पनि प्यारो लागेको छ, प्रिय लागेको छ। म यससँग सम्बद्ध सम्पूर्ण प्रतिभाहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र भविष्यमा उहाँहरूले यस्तै र योभन्दा अझ सुन्दर आफ्ना कृतिहरू आफ्ना रचनाहरू जनतासम्म पस्कनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्दै मलाई यो जुन अवसर यहाँहरूले दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै म आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद छ। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूप्रति आभार व्यक्त गर्दछु र आज कार्यक्रममा प्रमुख अतिथिज्यूको समयको जुन व्यस्तता छ उक्त व्यस्ततासँगै हामीले कार्यक्रम निर्माण गर्ने क्रममा पनि ती कुराहरूमा ध्यान दियौँ। केही समय बाँकी छ, उहाँले जति समय यो कार्यक्रममा म बस्न भ्याउँछु भन्नुभयो, त्यही कारण केही कामहरू जसरी उहाँको मन्तव्यपछि पनि हामी गर्दैछौँ। घनश्यामजी हुनुहुन्छ, मैले देखिराखेको छु, घनश्यामजीलाई म यहाँ निमन्त्रण गर्दछु। घनश्याम खड्का, यो एल्बममा उहाँको एउटा गीत पनि समावेश गरिएको छ र उहाँलाई खादा अनि यो उपहार मायाको चिनो प्रदान गरिदिनुको लागि पुनः एकपल्ट प्रमुख अतिथि